दर्शकहरू स्वागत छ कार्यक्रम दायित्वबोधमा। म सुदीप रेग्मी। देशमा व्यथिति बढेको छ। नकारात्मक समाचारहरूले मिडियाका समेत पानाहरू भरेका छन्। भ्रष्टाचार, कालोबजारी, व्यथिति, गुण्डागर्दी, बेरोजगारी र चोरी डकैती बढेका छन्। धेरै व्यक्ति स्वार्थमा लिप्त देख्न सकिन्छ। लाग्छ दायित्व बोकेकाहरूले दायित्व बिर्सेका छन्। यसैबीचमा राम्रा व्यक्तिहरू नभएका पनि होइनन्। दर्शकहरू, दायित्वबोध यस्तो कार्यक्रम हो जसले आफ्नो दायित्व सिक्ने र सिकाउने काम गर्छ। त्यसैले हामी विभिन्न सङ्घ संस्था, सरकारी कार्यालयको दायित्वको कुरा गर्छौँ। दायित्व पुरा गर्नेलाई प्रशंसा मात्र गर्दैनौँ, दायित्व पुरा नगर्नेलाई खबरदारी समेत गर्छौँ। देशको बजेटमा आम नागरिकले समेत राहत महसुस गर्नुपर्छ। तर नेपालमा यस्तो हुँदैन। अर्थ मन्त्रालयले प्राविधिक तरिकाले बजेट बनाउँछ। राष्ट्रिय प्रमुखले लालमोहर लगाइदिएपछि बजेट सार्वजनिक हुन्छ। त्यस्तो बजेटमा जनताका आवश्यकता र आवाजहरू समेटिँदैनन्। यस्तो अवस्थालाई मध्यनजर गर्दै नागरिक नेपालले जनताका आवश्यकता, समस्या र जनताको चाहना सहितको मोडेल बजेट स्थापना कालदेखि नै प्रकाशन गर्दै आइरहेको छ। रौतहट जिल्लाको सामान्य ग्रामीण क्षेत्रमा हुर्कनुभएका अर्थविद डाक्टर चन्द्रमणि अधिकारी अहिले आर्थिक विकासको पक्षमा खरो रूपमा प्रस्तुत हुने अर्थविदका रूपमा सुपरिचित हुनुहुन्छ। 2020 सालमा बुबा टीका प्रसाद र आमा एका कुमारी अधिकारी सहित सपरिवार काभ्रेपलाञ्चोक जिल्लाको महाकाल गाविसबाट तराई गएपछि उहाँको लालन पालन र पढाइ लेखाइ पनि रौतहटमै बित्यो। सामान्य विद्यालयमा, गाउँको सामान्य विद्यालयमा पढेको हुँ र मैले चाहिँ मेरो बाल्यावस्था चाहिँ के कस्तो रह्यो भने किसानको छोरो भयो भने हुनाले खेतको काम पनि गर्ने, वस्तुभावको गोठालो पनि लाग्ने र पढ्ने कुरा मेरो सँगसँगै तीनटै कुरा मेरो सँगसँगै गएका हुन्। र त्यही सिलसिलामा मैले चाहिँ नि गाउँबाट एसएलसी गरेँ रौतहटबाट, रौतहटको शुभलाल माध्यमिक विद्यालयबाट। र त्यसपछि म कलेज पढ्नलाई वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पसमा। भारतको लखनऊबाट 2060 सालमा अर्थशास्त्रमा पिएचडी गर्नुभएका अधिकारी अहिले काठमाडौँमा बस्दै आउनुभएको छ। एमबिए गरिसकेपछि म काठमाडौँ भित्रिएको हेर्नुहोस्। मेरो काठमाडौँको जीवन एमबिए गरिसकेपछि म नेपाल सरकारको त्यति बेला अफिसर पनि भएँ। डाक्टर अधिकारी नागरिक लगानी कोषका निवर्तमान अध्यक्ष समेत हुनुहुन्छ। अधिकारी नगर विकास कोषको सञ्चालक सदस्य समेत रहनु भएको छ। त्यस्तै उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भएर देशको आर्थिक विकासमा अघि बढिरहनु भएको छ। देशको चल्दो बल्दो विषयमा कलम चलाइरहने अधिकारीले हालसम्म 18 भन्दा बढी पुस्तक प्रकाशन गरिसक्नु भएको छ। देशको अर्थतन्त्रलाई नजिकबाट निहाल्न चाहने र यसको विकासमा क्रियाशील रहन खोज्ने डाक्टर अधिकारीले आर्थिक विकास अनुसन्धान परिषद नागरिक नेपालको अध्यक्षको जिम्मेवारी समेत पूरा गर्दै आउनु भएको छ। नागरिकले मुख्यतः देशमा भएका सम्भाव्यता क्षेत्रहरूको विषयमा आम जनमानसमा जानकार गराउनुका साथै भइरहेको प्रक्रियाले कस्तो प्रभाव पारेको छ भन्ने विषयमा अनुसन्धान गर्ने गरेको छ। देशको बजेटमा आम नागरिकले समेत राहत महसुस गर्ने किसिमको ल्याउन सुझाव दिने लगायतको उद्देश्य बोकेको नागरिकलाई जन्माउने र लालन पालन गर्ने काम पनि उहाँले नै गर्नुभएको हो। सानै उमेरदेखि लेखनमा रुचि राख्ने अधिकारी सरकारी जागिरे समेत हुनुहुन्थ्यो। उहाँ सरकारी जागिरे भएर काम गरिरहँदा उहाँलाई सरकारी पद्धति मन परेको थिएन। उहाँ भन्नुहुन्छ, ब्युरोक्रेसीको चरित्र काम गर्न दिने खालको छैन। खुल्ला दिमागले काम गर्न खोज्ने मानिसलाई अहिले पनि ब्युरोक्रेसीमा काम गर्न कठिनाइ छ। त्यसैले उहाँले त मिलेको पोखरीबाट माथि उठेर नागरिकको स्थापना गर्नुभयो। म नेपाल सरकारको जागिरमा थिएँ त्यति बेलाको श्री प्रधान सरकारमा, तर मलाई त्यहाँ चित्त बुझिराखेको थिएन। म त्यहाँको चाहिँ नि ब्युरोक्रेसीको चाहिँ नि जुन चरित्र छ त्यो काम गर्न दिने खालको चरित्र छैन र खुला दिमागले काम गर्न खोज्ने मान्छेहरूलाई त्यहाँ गुन्जाइस छैन, अहिले पनि छैन। र त्यहाँनिर चाहिँ के छ भने विशुद्ध ढङ्गले काम गरौँ, ऐन कानुन लिएर काम गरौँ, नीति एउटा जनतालाई उपयोगी हुने खालका नीति ल्याउँ र त्यसको कार्यान्वयन गरौँ भन्ने पक्षमा चाहिँ कोही चाहिँ नि लाग्यो भने तिनीहरूलाई त्यहाँबाट लखेट्ने काम हुन्छ। त्यसकारणले त्यो कुराहरू मैले बेहोरी नै राखेको थिएँ। बेहोरिसकेपछि मलाई के लाग्यो भने अब यहाँ बसेर चाहिँ यो भित्रको चाहिँ पोखरीमा, यो धमिलिएको पोखरीमा जहाँ झ्याउ उम्रिराखेको छ, जहाँ चाहिँ त्यो ठाउँमा बस्नु चाहिँ उपयुक्त छैन भन्ने मलाई लागेर यो संस्था चाहिँ नि सुरु गरेँ। नागरिक नेपाल अहिले आफ्नो बाल्यकालबाट पार गर्दै टिनेजर अवस्थामा लम्किँदैछ। तर यो छोटो अवधिमा नागरिक नेपालले राज्यप्रति धेरै दायित्व पूरा गरिसकेको छ। 2059 साल माघ 17 गते स्थापना भएको राष्ट्रिय आर्थिक तथा विकास अनुसन्धान परिषद नागरिकले अहिले देशको आर्थिक विकासमा वकालत गरिरहेको छ। नागरिक नेपालको स्थापना चाहिँ नि 2059 साल माघ 17 गते
है। भनेपछि 11 वर्ष भयो, पुगेर 12 वर्षमा लाग्यो यो संस्था। संस्थागत हिसाबले धेरै पुरानो भएको छैन, 12 वर्ष लाग्यो, तर कामहरू यसले धेरै गरेको छ। यस संस्था सुरुवात गर्दा संस्थापकहरूले यसलाई नारेक नभई सारेकको रूपमा स्थापना गर्न खोजेका थिए। संस्थालाई सार्क एसिया स्तरीय बनाउने योजनाका साथ दर्ता प्रक्रिया अगाडि बढाउन खोजिएको थियो, तर तत्कालीन सरकारले सार्क स्तरीय काम गर्न बन्देज लगाएपछि संस्थापकहरूले बनाउन खोजेको सारेक नारेकमै सीमित हुन पुग्यो। यो त रिसर्च गर्ने संस्था हो, अनुसन्धान गर्ने संस्था हो, त्यसकारण यसलाई साउथ एसिया लेभलमै एउटा बेसिक त लैजाउँ न त, भोलि सार्क लेभलमा काम गर्न सकौँ न त भन्ने हिसाबले त्यो उद्देश्यहरू राखेर चाहिँ जिल्ला प्रशासनमा दर्ता गर्न जाँदाखेरि जिल्ला प्रशासन हाम्रो ब्युरोक्रेसी त त्यही हो। अब अलिकति ट्रेडिसनल हैन, पुरातनवादी। अब अहिले चाहिँ तपाईँ हाम्रो घरभित्रको बेडको कुरा पनि गुगलले लिएर गइसकेका छ। अमेरिकाका सूचना केन्द्रहरूमा चाहिँ अभिलेखाङ्कन भएका छन्। हामी चाहिँ होइन मिल्दैन भनेर बसिराखेका अवस्था छ। त्यस कारणले उहाँहरूले चाहिँ के भन्नु, यो साउथ एसियामा गर्ने कुराहरू हटाउनु पर्छ। यसलाई नारेक होइन सारेक बनाउनु खोजेको थिएँ मैले। नामै त्यति बेला सारेक हो, नारेक होइन, यसको आप भनेको। अनि जब उहाँहरूले सारेक गर्न दिनु भएन, नारेक। सार्क स्तरीय काम गर्न खोजेर पनि नपाएपछि यो संस्था नेपालको आर्थिक विकासमा निरन्तर अघि बढिरहेको छ। बजेट निर्माण गर्दा स्थानीय जनतासम्म सरकार पुग्न सकेन भने देश निर्माणको कुरा अपुरा हुन्छन्। जनताका लागि भनेर ल्याइएको बजेटमा जनताका न्यूनतम आवश्यकता समेत समेटिनु पर्दछ, तर नेपालमा त्यस्तो हुँदैन। अर्थ मन्त्रालयले प्राविधिक तरिकाले बजेट बनाउँछ र राष्ट्र प्रमुखले लालमोहर लगाएपछि बजेट सार्वजनिक हुन्छ। त्यस्तो बजेटमा जनताका आवाजहरू र आवश्यकताहरू समेटिन सक्दैनन्। त्यस्तो अवस्थालाई मध्यनजर गर्दै नारेकले जनताका आवश्यकता, समस्या र जनताको चाहना सहितको मोडेल बजेट स्थापना कालदेखि नै प्रकाशन गर्दै आइरहेको छ। बजेट बन्दाखेरि चाहिँ खास गरी अर्थ मन्त्रालयले प्राविधिक ढङ्गले बनाउँछ। त्यहाँ तथ्य तथ्याङ्क बढी खेल चाहिँ हुन्छन्, प्राविधिक कुराहरू चाहिँ हेरिन्छ, तर त्यसका सोचगत कुराहरू चाहिँ आउँदैनन्। र त्यति बेलाको दरबारले राजाले के अरे त्यो लालमोहर लगाइदिएपछि त बजेट बन्छ, स्वीकृत हुन्छ, आर्थिक ऐनहरू बन्छन्। त्यतिले त भएन, सोच त ल्याउनु पर्यो आम नागरिकको तर्फबाट। आम नागरिकका आवाजहरू काहीँ न काहीँबाट त पुर्याउनु पर्यो भनेर अनि त्यसपछि हामीले मोडेल बजेटको निर्माण गर्ने। सुरुमा मोडेल बजेटलाई धेरैले बुझ्न समेत नसकेको नारेकको भनाइ छ, तर नारेकले मोडेल बजेटको महत्त्व बुझाउँदै जाँदा अहिले सरकार समेत मोडेल बजेटको प्रतीक्षामा बस्ने गरेको छ। मोडेल बजेटमा आर्थिक सर्वेक्षण, चुनौती, अर्थदर्शन, आर्थिक नीति, बजेटका उद्देश्य, लक्ष्य, कार्यक्रम, स्रोत, राजस्व प्रक्षेपण, राजस्व नीति लगायतका विषयवस्तुहरू समेटिएका हुन्छन्। तर यसले त मोडेल बजेटले त नारेक नेपालको लागि गर्दैन। यसले त नारेक नेपालले चाहिँ नि को लागि, नारेक नेपाललाई यो नीति भइदियो भने बेस हुन्थ्यो भनेर गर्ने त होइन। यसले त के गर्छ, आम जनताको लागि गर्दाखेरि समग्र अर्थतन्त्रको मूल्याङ्कन गरिएर त्यसका चुनौतीहरू चाहिँ नि अब यही बजेटमा यहाँले हेर्नुभयो भने यसको कन्टेन्टहरू हेर्नुभयो भने देख्नुहुन्छ। हामी सबभन्दा पहिला त के गर्छौँ भने यो चाहिँ नि सबभन्दा पहिला आर्थिक सर्वेक्षण र विश्लेषण गर्छौँ। आर्थिक सर्वेक्षण र विश्लेषण गरिसकेपछि त्यसबाट आएको चाहिँ यहाँ छ अर्थतन्त्रमा अनि चुनौतीहरू के फेला देखियो त त्यसमा भन्ने भइसकेपछि त्यो चुनौतीको आधारमा अनि अर्थतन्त्र कता लानुपर्छ, बजेटका उद्देश्य के हुने, बजेटको लक्ष्य के हुने, बजेटले कस्तो लक्ष्य लिने, के प्राथमिकता लिने, त्यसको लागि कस्ता कार्यक्रम गर्न उपयुक्त हुन्छ, त्यसमा कस्ता क्रियाकलाप गर्ने, त्यसको लागि चाहिने स्रोत कहाँबाट जुटाउने, राजस्व कति प्राप्त हुन सक्छ, राजस्व प्रक्षेपण कसरी गर्ने, अब त्यसबाट नपुग भए अनुदान कति लिने, अनि आन्तरिक र बाह्य लोन कसरी प्राप्त गर्ने, भोलिका दिनमा चाहिँ राजस्वका प्रस्तावहरू, राजस्वमा कस्ता नीतिहरू सुधार गर्ने भन्ने कुरा गरेर अनि आउँदो आर्थिक वर्षको चाहिँ नि वृद्धि दर प्रक्षेपण अनि त्यो के अरे मुद्रास्फीति प्रक्षेपण समेत गरेर समग्र डकुमेन्ट। नारेकले हालसम्म मोडेल बजेट आफ्नै लगानीमा प्रकाशन गर्दै आइरहेको छ। नारेकका अध्यक्ष डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। मोडेल बजेटको अस्मिता नष्ट हुने गरी
कुनै लगानीलाई पनि स्वीकार गरिँदैन। यसको स्वतन्त्रतामाथि कम्प्रोमाइज चाहिँ हुँदैन। जति सक्छौँ हामी आफ्नै उसबाट चाहिँ यसलाई अगाडि बढाउँछौँ। यसको स्वतन्त्रता, यसको गरिमा, यसको अस्मिता जोगिएर कसैले सहयोग गर्छ भने ठिक छ, तर यसको अस्मितामाथि, यसका चाहिँ स्वतन्त्रतामाथि, यसको चाहिँ जुन गरिमा छ, यसको जुन भ्यालु छ, इनर भ्यालु भन्छौँ नि, आन्तरिक मूल्य छ, त्यसमाथि कम्प्रोमाइज गर्ने चाहिँ पक्षमा हामी चाहिँ छैनौँ। मोडेल बजेट निर्माण गर्दा नारकले विभिन्न कार्यक्रम, छलफल, अन्तर्क्रिया र विभिन्न अनुसन्धान गर्दै आइरहेको छ। हामी विभिन्न बीचमा अध्ययन गरिरहन्छौँ, यस क्षेत्रगत अध्ययन। जस्तै अब गरिब निर्माण कोषकै कुराको आयो, एनडीबीएसकै कुरा आयो, औद्योगिक क्षेत्रकै कुरा आयो, अनि लघु उद्यमकै कुराहरू आयो, स्वास्थ्यका कुरा आउँछ। विभिन्न क्षेत्रमा हामीले अध्ययन गरेर त्यहाँबाट हामीले इनपुट पाइराखेका हुन्छौँ। एक दोस्रो कुरा, हाम्रो हामीले कन्सल्टेसन मिटिङहरू यहाँ बोलाउँछौँ। अर्थ मन्त्रालयले गरे जस्तै योजना आएका पूर्व सदस्यहरूलाई बोलाउँछौँ, अनि त्यसै एक्सपर्टहरूलाई बोलाउँछौँ। हाम्रो चाहिँ नि नारक नेपालको एडभाइजरी कमिटीमा बसेर छलफल गर्छौँ। अनि अरू सङ्घ संस्थाले अहिले त अब के राम्रो भयो भने चाहिँ नि पहिला हामीले खोज्दै दिनु पर्थ्यो, अहिले अरू संस्थाहरूले नारक नेपाललाई बोलाएर अब हाम्रो कुरा यस्तो छन्, मोडेल बजेटमा पनि इन्कर्पोरेट गरौँ न भनेर छलफल गर्नुहुन्छ। सिएनआईले छलफल गरेका छ, के अरे च्याम्बरले छलफल गरेका छ, घरेलु उद्योग महासङ्घले छलफल गरेका छ, स्वशासन अध्ययन प्रतिष्ठानले छलफल गरेको छ। त्यस कारणले हामी चाहिँ यसरी संस्थागत हिसाबले र समूहगत हिसाबले छलफल गरेर अनि हेर्छौँ। त्यस्तै नारकले विभिन्न प्रश्नावली माध्यमबाट पनि जनताको चाहना र आवश्यकतालाई मध्यनजर गर्दै बजेट निर्माण गर्ने गरेको छ। हामीले श्रृङ्खलाबद्ध हिसाबले प्रकाशनहरू पनि गर्ने र हिसाबले काम गरिराखेका छौँ। मोडेल बजेट चाहिँ 11औं मोडेल बजेट आइसकेको छ। चैत अब लाग्न थालेपछि मोडेल बजेट कहिले आउँछ भन्ने प्रश्न चाहिँ मलाई चाहिँ अनि ती एजेन्सीहरूबाट सुरु हुन्छ। र अर्को कुरा, विश्व ब्याङ्कले पनि यसलाई राम्रो मोडेलको हिसाबले ल्याएको छ। विश्व ब्याङ्कमा पनि यो भइसकेको छ। विश्व ब्याङ्कले अब यसलाई अन्यत्र रेप्लिकेसन गर्न कसरी गर्न सकिन्छ भन्ने खालको चाहिँ छलफल हामीसित गरिराखेका छ। नारकले स्थानीय समस्या, आर्थिक विकास र देशको आर्थिक समस्या, निम्न वर्गीय जनतालाई प्राथमिकतामा राखेर विभिन्न अनुसन्धानमूलक पुस्तकहरू समेत सार्वजनिक गर्दै आइरहेको छ। अब यो हामीले कसलाई लक्षित गर्ने भनेर भन्दाखेरि यो चाहिँ नि रिसोर्सेसको हिसाबले पनि, साधन र स्रोतको हिसाबले पनि हैन, साधन र स्रोतको हिसाबले पनि यो साधन र स्रोत छोड्नु भएन। जलस्रोतको कुरा, नेचुरल वन्य जन्य स्रोतहरूको कुरा र त्यो टार्गेट भन्दा त यो मान्छेहरूलाई हेर्नु पर्यो। यहाँ हाम्रो चाहिँ नि यसैमा पनि योलाई हेर्नु भयो भने तपाईँले के देख्नुहुन्छ, यहाँ हाम्रो टार्गेटै यो चाहिँ नि यो ठाउँ भनेको यो चाहिँ नि एउटा बाढीले बगाएको ठाउँमा ड्याममा आएर चाहिँ नि मान्छेले आफू विस्थापित भएपछि बनाएर बसेको घर हो र एउटा पहाडको घर हो छ। यस्तो कुरालाई हामीले चाहिँ टार्गेट गरेर चाहिँ नि गरे। नारकले गरिबी निवारणमा राज्यको भूमिका, देशको समग्र आर्थिक विकास, राज्यको बजेट प्रक्रिया र जनताको पहुँच जस्ता जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने विषयवस्तुहरूको उठान गरिरहेको छ। यो गरिबी, यो चाहिँ गरिबी न्यूनीकरण, हाम्रो मुख्य ध्येय चाहिँ गरिबी न्यूनीकरण भएको हुनाले गरिबी न्यूनीकरण र सुशासन नभई गरिबी न्यूनीकरण हुँदैन। किनभने रिसोर्स चाहिँ सुवाट आएर गएको छ। अहिले यहाँहरूलाई भनौँ, म नेपालको 100 रुपियाँको बजेट मध्ये 30 रुपियाँ मात्रै भ्यालु क्रिएसन हुन्छ। 70% वैधानिक र अवैधानिक सुवाट हुन्छ। वैधानिक सुवाट भने चाहिँ के भने करको रूपमा जाने, नाफाको हिसाबमा जाने हुन्छ हैन। अब अवैधानिक भनेको चाहिँ तपाईको घुसमा जाने हैन, त्यो छ। त्यसकारणले जहाँ सुशासनको मात्रा राम्रो हुँदै जान्छ त्यो भोलि 80 रुपियाँसम्म प्रयोग हुन सक्छ। 20 रुपियाँ चाहिँ वैधानिकमा जाला, चुवाट होला, 80 रुपियाँको भ्यालु क्रिएसन होला। त्यसकारण 100 जहिले नि बजेटको अङ्क मात्रै बढाउनु जरुरी छैन। तपाईले त्यसको स्रोतको प्रभावकारी बढाउनु भयो भने आज 100 रुपियाँले गरेका काम 150ले गर्नुभयो भने त तपाईँको बजेट 150 बराबर भइहाल्यो नि। नारकले जनताको न्यायको आवाज उठाउँदै आइरहेको छ भने राज्यलाई जनमुखी बन्न निरन्तर औँला उठाउँदै आइरहेको छ। नारक नेपालले स्थापना कालदेखि नै आफ्ना क्रियाकलाप र अनुसन्धानलाई आर्थिक विकासमा केन्द्रीकरण गरिरहेको छ। आर्थिक र विकासका क्षेत्रमा अनुसन्धान गर्ने र त्यसको इनपुटको आधारमा सरकारलाई पनि सहयोग पुर्याउने, आम नागरिकका हक अधिकारलाई पनि सरकारसम्म पुर्याएर त्यसलाई स्थापित गर्नमा लागेको संस्था हो। देशमा बेरोजगारीको समस्या दिन प्रतिदिन बढ्नु र राज्यले जनशक्तिलाई बुझ्न नसक्नु अहिलेको प्रमुख समस्या रहेको नारक नेपालको ठम्याइ
भनाइ छ। आम ब्युरोक्रेसीको चरित्र सुधार गर्नुपर्छ। अब एउटा व्यक्तिलाई अथवा फलानले यसो गर्यो भनेर दोष दिनुभन्दा पनि त्यसको सोचलाई नै सुन्दर बनाउनु। समग्रमा नीतिगत र दर्शनका कुरामा राज्य स्पष्ट भएर त्यो अनुरूप हाम्रा स्रोत र साधनहरू के छन् त? अब प्रमुख स्रोत भनेको त नेपालको त जनशक्ति हो। विश्वमा अहिले जनशक्तिको सन्दर्भमा ओल्ड एज्ड पिपुलहरूको बढ्दै गएको कारणले गर्दै समस्या पर्दै गएका छन्। अनि हामी कहाँ त्यो समस्या छैन भने प्राकृतिक, त्यसपछि दोस्रो प्राकृतिक स्रोत साधनहरू छ, भौतिक स्रोत साधनहरू छन्। अब यिनीहरूको प्रयोग सन्दर्भमा चाहिँ नि राज्य स्पष्ट हुन सक्यो भने नेपालको को समस्या भनेको अरेको लिडरसिप क्राइसिस हो, नेतृत्वको सङ्कट हो। र नेतृत्व सङ्कट भन्न खोजेको के भने सोचको सङ्कट हो, स्रोतको सङ्कट होइन। त्यसकारणले स्रोतको सङ्कट लाई सम्बोधन गर्न सकिन्छ। त्यो कसरी सकिन्छ? सोचले सकिन्छ। त्यसकारणले सकारात्मक सोचको माध्यमबाट एउटा फराकिलो दृष्टिकोण बनाएर चाहिँ हिँड्नुपर्छ। देशको आर्थिक विकासलाई प्राथमिकतामा राखेर आफ्ना क्रियाकलापलाई अगाडि बढाइरहेको नारक नेपालको दायित्वबोध साँच्चै नै प्रशंसनीय छ। नारक नेपालको यो अभियानलाई साँच्चीकै राज्यले नै गर्नुपर्ने कार्य नै हो भन्नुपर्छ, जसले गर्दा राज्यको काम कारबाहीलाई समेत बिना शर्त सहयोग पुर्याइरहेको नारक नेपालको यो अभियानलाई राज्यले पनि आवश्यक सहयोग गरोस्। राज्य जनमुखी होस्। नारक नेपालका आगामी समय अझै जनताका लागि बितुन्, हाम्रो पनि शुभकामना। हो, साँच्चै नै नारक नेपालका अध्यक्ष तथा अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले भने जस्तै राज्यले जनशक्तिको महत्त्व बुझ्ने हो भने नेपाल सम्पन्न हुनेछ। रगत र पसिनासँग रेमिट्यान्स साट्न पुग्ने युवाहरूले स्वदेशमा आफ्नो श्रम र पसिना खर्चने वातावरण बन्यो भने देश विकसित बन्न धेरै समय लाग्ने छैन। कार्यक्रम दायित्वबोध आजलाई यति नै। अर्को हप्ता यसै समयमा दायित्वबोधको नयाँ श्रृङ्खला लिएर आउने नै छौँ। तपाईँहरूले www.mynewsnepal.com मा लगइन गरेर पनि कार्यक्रम दायित्वबोध हेर्न सक्नुहुनेछ। सुझाव र सल्लाहका लागि हाम्रो मेल info.mynewsnepal@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई 0144263733 मा फोन गरेर पनि सुझाव दिन सक्नुहुनेछ। दायित्व पुरा गर्नेलाई हाम्रो सलोट। तपाईँ पनि आफ्नो दायित्वबाट पर नभाग्नुहोला। जय नेपाल, जय दायित्व।